दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। निकै खिचातानी, निकै वाद विवाद र निकै तर्क वितर्क र कुतर्कका बीच अन्ततः एसईई को परीक्षाको रिजल्ट प्रकाशित भएको छ। रिजल्ट प्रकाशित भएपछि खास गरिकन विद्यार्थीहरूमा निकै उत्साह थपिएको छ। सम्भवतः नेपालको इतिहासमा पहिलो पटक होला एसईई को रिजल्ट आएपछि आत्महत्याका समाचारहरू सुन्न पाएनौं। सम्भवतः यो पहिलो पटक होला। यता एसईई को रिजल्टका बारेमा सामाजिक सञ्जाल, पत्र पत्रिका, शिक्षाका जानकारहरूका बीचमा र खास गरिकन चाहिँ अभिभावकहरूका बीचमा पनि एक किसिमको फरक बुझाइ मतान्तर रहेको पाइन्छ। कतिपयले अहिलेको यो रिजल्टको विषयमा सकारात्मक विषयवस्तुहरूलाई अगाडि सारेका छन् भने कतिपय व्यक्तिहरूले यसलाई नकारात्मक शैलीमा विद्यार्थीको मनोभावलाई नै असर हुने गरी आफ्ना कमेन्ट्सहरू चाहिँ गरेको पाइन्छ। यस अर्थमा शिक्षा गुणस्तर हुनुपर्छ, विद्यार्थी चाहिँ एकदमै गुणस्तर पढ्न पाउनु पर्दछ, शिक्षाले विद्यार्थीको भविष्य उज्जवल बनाउनु पर्दछ, शिक्षाले विद्यार्थीको चाहिँ भोलिका दिनका शिक्षालाई चाहिँ अझै सहज बनाउनु पर्छ भन्ने कुरामा बहस गरिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। तर फेरि पनि प्रश्न के हो, जुन धरातली यथार्थमा टेकेर अहिले एसईई को रिजल्ट बाहिर ल्याइएको छ, जुन प्रकारले हठात रूपमा कतिपय विषयवस्तुमाथि चाहिँ प्रश्न उठेको छ, यो प्रश्नको उठिसकेपछि हामीले उत्तर खोज्ने हाम्रो प्रयास चाहिँ हामीले गर्दैछौँ र हामीसँग शिक्षाको क्षेत्रमा लामो समयदेखि चाहिँ आबद्ध रहनुभएका, योगदान दिनुभएका र निरन्तर चाहिँ यसका विषयमा आफ्ना भनाइ विचार र सेवा दिँदै आउनुभएका व्यक्तित्वहरू बीचमा यो बहस अगाडि सार्दैछौँ। प्रविधिको माध्यमबाट हामी चाहिँ उहाँहरूको घरमै पुगेका छौँ र हाम्रो सामाजिक दूरी चाहिँ कायम गरेका छौँ र हामी यो बहसलाई अगाडि बढाउन चाहन्छौँ। हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ शिक्षा क्षेत्रमा लामो समयदेखि चाहिँ आफ्ना थुप्रै योगदान दिनुभएको, उहाँको नामको पछाडि मैले विशेषण लगाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीसँग हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला सर। हामीसँग हुनुहुन्छ प्याब्सनका अध्यक्ष डीके ढुङ्गाना सर र हामीसँग हुनुहुन्छ नेपाल अभिभावक सङ्घका संयोजक सुप्रभात भण्डारी सर। चारैजनाले कार्यक्रममा मैले स्वागत गरेँ, नमस्कार गरेँ। नमस्कार सर, मेरो आवाज सुन्दै हुनुहुन्छ भने मैले सुरु गर्ने अनुमति मागेँ। म चाहिँ विद्यानाथ सरबाट। विद्यानाथ सर, तपाईँले चाहिँ कालखण्ड देख्नुभयो, नेपालको शिक्षाको निकै उतार चढाव देख्नुभयो। पेन्डेमिकको बिचमा यस्तो पनि दिन आउला विद्यार्थीहरू चाहिँ इक्जाममै एपियर नभइकन चाहिँ रिजल्ट आउला र विद्यार्थीहरू निकै खुसी उत्साहित होलान् भनेर चाहिँ कमैको अपेक्षा थियो जस्तो मलाई लाग्छ। हजुरले चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ, यो रिजल्टलाई, अहिलेको यो एसईई को परीक्षाको मत परिणामलाई र जुन चाहिँ धरातल यथार्थमा यो रिजल्ट ल्याइएको छ, यसलाई हजुरले चाहिँ कसरी चाहिँ बुझ्नु भएको छ? यसको चाहिँ बुझाइ चाहिँ के हो? सामान्य ढङ्गबाट बुझेको छु, किनभने यो 10 क्लासको जाँच हो, एसईई को जाँच होइन, त्यसरी बुझेको छु। किन त्यसो हो भनेदेखि एसईई को परीक्षा बोर्डले परीक्षा प्रश्नपत्र पठाएको होइन, जाँच गरेको होइन। शिक्षकहरूले के गरे भने 3 महिना पढाए, 4 महिना पढाए, त्यसपछि गएर के भयो भनेर जाँचे। उनले पनि कसै बोर्डको जाँच गरे होइनन्। फेरि अर्को 4 महिना पढाए, फेरि जाँच गरे, अर्को 4 महिना पढाए, फेरि जाँच गरे भनेपछि त यो त विद्यालयको जाँच हो। परीक्षा बोर्डले चाहिँ लिएर आएर त्यसलाई के गरे, सङ्ग्रहित गरेर नतिजा प्रकाशित गरिदिया हो। त्यसैले त्यसमा चाहिँ नि त्यत्रो कुकुहोलो गर्नुपर्ने विषयवस्तु होइन, किनभने यो 9 क्लासको जाँच र 4 क्लासको जाँच जस्तो हो त्यस्तै हो 10 क्लासको जाँच। यसरी बुझ्ने गर्छ। तर सर, बोर्डमाथि चाहिँ गार्जनको पनि धेरै विश्वास हुने, शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तिहरूको पनि धेरै विश्वास हुने, विद्यार्थीहरूको पनि धेरै विश्वास हुने, तर स्कुलले नै स्कुलको आन्तरिक मूल्याङ्कनको आधारमा यदि अन्तिम चाहिँ नतिजा प्रकाशन गर्दा
यति विधि चाहिँ आरोप प्रत्यारोप, तर्क वितर्क र कुतर्क किन? त्यसो भनेपछि त्यो किनभने हिजोको धङधङी हुन्छ नि, हिजो एसएलसी थियो फलामे ढोका, फेरि एसई भयो, अलिकति कमजोर भयो, अब 10 क्लास भनेपछि यो सबै स्कुलको बाटोमा गयो। त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ यो त्यो पहिलेको मोह छोड्न नसकेको मात्रै हो, तर यसले ल्याउने असरलाई हामीले विश्लेषण गर्नुपर्ने परिस्थिति चाहिँ निश्चित हो। म त्यो यसको असरको बारेमा चाहिँ कुरा गरौँला सर। मलाई चाहिँ एकदमै सपाट मैले उत्तर के खोजेको भने यसलाई गलत भन्नेहरूसँग गलत भन्ने धरातली यथार्थ छ अहिलेको अवस्थामा? गलत होइन, किनभने अहिले गर्न सक्ने 2-3टा सम्भावनाहरू थिए। सम्भावना नम्बर 1 के थियो भनेर भन्दै घरमै बसेर विद्यार्थीहरूलाई प्रश्नपत्र पठाइदिने, त्यो कुराकानीमा परीक्षा बोर्डले मानेन। हामीले बारम्बार भन्यौँ, परीक्षा बोर्ड त्यसमा तयार भएन वा मन्त्री महोदय तयार हुनु भएन, त्यसले उहाँले गर्नु भएन भनेपछि पहिलो त्यो काम सकियो। दोस्रो कुराकानी थियो विद्यार्थीहरूलाई यही प्रश्न नै, अहिले बनाएकै प्रश्नहरूलाई चाहिँ विद्यार्थी शिक्षकलाई पठाइदिउँ, उहाँहरूले कसरी जाँच गर्नुहुन्छ, त्यसपछि गएर त्यसको नतिजालाई विश्लेषण गरौँ भनेर भनेको थियो। त्यो पनि उहाँहरूले गर्नु भएन, मान्छे दोस्रो बाटो पनि बन्द हो। अब त्यसो भनेपछि अर्को त शिक्षकहरूले आफ्नो नम्बर हाले। अब आफ्नो नम्बर हाल्दाखेरि के गरे भन्दै कहिलेकाहीँ शिक्षक उधार भए। त्यो उधार भएका थुप्रै उदाहरणहरू छन्। आफ्नो ठाउँमा हुँदाखेरि धेरै नम्बर हालिदिने, अर्का ठाउँमा बस्दाखेरि अलिकति कस्ने, त्यो आधार हो। दोस्रो विद्यार्थी करायो, किनभने नजिकको विद्यार्थीले कराउन थाहा पाए यही मान्छेले जाँच दिने रहेछ, यही मान्छेले हेर्ने रहेछ भन्ने। तेस्रो चाहिँ के भयो भने अभिभावकले पनि बुझ्यो यसलाई मेरो विद्यार्थीलाई धेरै नम्बर हालिदिनुपर्छ भनेर भन्यो। चौथो चाहिँ अब डिके सरले भन्नु होला धेरै। चौथो चाहिँ के भयो भने धेरै नम्बर पास भएको मेरा विद्यार्थी त 100% एमा आए भनेर भन्न पायो भनेदेखि त इज्जत, स्कुलको पनि इज्जतै हुने भयो, त्यो निजीलाई पनि हो सरकारीलाई पनि हो। यो किसिमको ढङ्गबाट चाहिँ परिस्थिति फरक भएको मात्रै हो। परीक्षा बोर्डले चाहिँ खासै केही काम गरे पनि होइन, किनभने उसको काम भनेको चाहिँ सङ्कलन मात्रै गर्ने हो, सङ्कलन गरेर छाप्लाइदिने हो। अब त्यसैले त्यत्रो हल्ला गर्नुपर्ने विषयवस्तु हो भन्ने त मलाई लाग्दैन। ओके, म अगाडि बढेँ। डिके सर, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ प्याप्सनको। डिके सर, तपाईँ खुसी हुनुहुन्छ होला? निजी क्षेत्रका स्कुलहरूले त यसपालि चाहिँ नियमित परीक्षामा भन्दा बढी राम्रो उत्कृष्ट नतिजा ल्याउन सफल भएका छन्। यस अर्थमा तपाईँहरू अलिक बढी खुसी हुनुहुन्छ, तर कमेन्ट्सहरू हेर्दा चाहिँ तपाईँको प्रतिक्रिया चाहिँ के रह्यो? धन्यवाद। अब यो म चाहिँ डाक्टर कोइरालाले भन्नुभएको विषयसँग धेरै सहमत छु। अब पुरै सहमत छु भन्दा हुन्छ। खास गरी कुरा के हो भने हाम्रो यो धेरै लामो समयको अभ्यासपछि हामी एउटा नयाँ अभ्यासमा आयौँ। विषय कहाँनिर छ भने विद्यार्थीले 1 वर्षभरि पढ्छ, एउटा मान्छेले पढाउँछ, अर्को मान्छेले प्रश्नपत्र बनाउँछ, अर्को मान्छेले जाँच्छ, अर्को मान्छेले परीक्षाको परीक्षाफल प्रकाशन गर्छ, बाहिर चाहिँ गेटमा बन्दुक लिएर प्रहरी बस्छ। के न हो यो चाहिँ मानौँ यो दुनियाँमा अर्कै चिज हुन लाग्यो जस्तो गरेर गरिने परीक्षाको म लामो समयदेखि आलोचक हो। 3 दशक मैले विद्यालय शिक्षामा काम गरेँ। मेरो 30 वर्षको अनुभवले के भन्छ भने हामीले विद्यार्थीहरूलाई अत्यन्तै पीडित गरेर राखेका थियौँ। यस किसिमको परीक्षा प्रणाली हुनु हुँदैन भन्ने मान्यता हाम्रो हो हैन। यो जुन एउटा चाहिँ नि परिस्थितिमा हामीले यसलाई चाहिँ नि यो भइरहेको प्रक्रिया र पद्धतिबाट बाहिर ल्याउनु पर्थ्यो, कोरोनाले यसले सहयोग गर्यो। अब विद्यार्थीलाई जसले पढायो उसले जाँच्न पाउने अवसर पायो। पहिलो कुरा त वैशाखको पहिलो साता पढेको कुरा उसले चैतको अन्तिम सातामा परीक्षा लेखेर त्यो परीक्षाको साँच्चीकै मूल्य हुन्छ, त्यो साँच्चीकै मूल्याङ्कन भयो त भन्ने ठाउँमा हामीले प्रश्न गरिराखेका थियौँ। तर अहिले कतिपय आज दिनभरिको टिप्पणीहरू मैले कतिपय चाहिँ सञ्चारकर्मी साथीहरूको चाहिँ जवाफ पनि फर्काइन र सामाजिक सञ्जालमा देखेको टिप्पणी देख्दा मलाई कस्तो दुःख लाग्यो भन्नु होला भने 10-20 जना केटाकेटीले आत्महत्या गरेको भए, 10-20 वटा घरमा रुवाबासी चलेको भए हैन, अलिकति विद्यार्थी फेल भएर चाहिँ मन्त्रालयको अथवा चाहिँ विभिन्न शिक्षामा काम गर्ने मान्छेको चाहिँ उचितो काट्न पाएको भए चाहिँ रमाइलो हुन्थ्यो होला। यो एउटा सरल प्रक्रिया डाक्टर साहबले भने जस्तो चाहिँ 9बाट 10मा गयो, 10बाट 11मा जान्छ, 12मा चाहिँ फेरि एउटा पेपर पेन्सिल टेस्ट। यो पेपर पेन्सिल टेस्टमा पनि परिवर्तन ल्याउनुपर्छ बाबा। आज विश्वका कतिपय युनिभर्सिटीहरूमा मैले त्यो अनुभव गरेको छु। ओपन बुक टेस्ट भन्ने हुन्छ, तपाईँलाई चाहिँ क्वेसन दिइन्छ, तपाईँलाई कुन कुन बुकहरूबाट सोधिन्छ, के पढ्नुपर्छ भन्न पनि दिइन्छ, अनि एउटा सर्टेन टाइममा चाहिँ नि तपाईँले आन्सर गरेर बुझाउनुपर्छ। त्यहाँ त उसको चाहिँ नि विभिन्न पक्षहरूको मूल्याङ्कन गर्ने हो। हामीले 3 घण्टामा विद्यार्थीको के पाउँछौँ? म चाहिँ सुधार्नुपर्छ भन्ने पक्षको मान्छे हो। र अहिले जुन ढङ्गले विद्यार्थीहरूलाई जुन किसिमको परीक्षा चाहिँ
गरेर अथवा हिजो गरेको कामको मूल्याङ्कन गरेर परीक्षाफल प्रकाशन गरिएको छ। यसमा धेरै टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यसमा केही भयो होला। अब डाक्टर साहबले अघि भने जस्तो अब कोही कोही चाहिँ नि मेरो विद्यार्थी हो, नजिकको हो, अथवा हिजो मैले पढाएको हो, किन चाहिँ माया नगर्ने भनेर 19 को 20 भयो होला। तर 19 को 31 चाहिँ भएको छैन। यो जुन ढङ्गले विषयवस्तु बाहिर आएको छ त्यस्तो होइन। हरेक विद्यालयको आफ्नो इमेज हुन्छ, भोलि उसले समाजमा उभिनुपर्छ। आज चाहिँ पुरा उसको सबै A+ आउने अनि भोलि गएर चाहिँ उसको चाहिँ A+ एउटा पनि नआउने परिस्थितिमा त्यो विद्यालय पाएको छ। अभिभावकले पनि यहाँ मूल्याङ्कन गर्ने ठाउँ छ नि त। त्यस कारणले यी कुराहरूलाई, विगतका कामहरूलाई, अहिलेका कामलाई, भोलिका कामलाई पनि मान्छेले हेर्ने भएको हुनाले त्यति साह्रै एकदमै तल ओर्लेर गरेको छैन। तर मलाई यहाँ खुसी लागेको कुरा के छ भने आज चाहिँ जसले पढाए उसैले जाँच गर्यो कि जसले पढाए उसैले मूल्याङ्कन गर्यो। त्यस कारणले विद्यार्थीहरूको चाहिँ एउटा राम्रो मूल्याङ्कन हुने, उनीहरूले चाहिँ आफूलाई राम्रो ढङ्गले जाँचियो भन्ने ठाउँमा विद्यार्थीहरू छन्। यसलाई म चाहिँ सकारात्मक ढङ्गले लिन्छु। मैले कुनै नकारात्मक टिप्पणी गर्न विद्यार्थीहरूको अभिभावकको तर्फबाट चाहिँ हामीसँग हुनुहुन्छ सुप्रभात सर। सुप्रभात सर, तपाईँ कसरी हेर्दै हुनुहुन्छ? कसरी हेर्नुपर्ने हो यसपालिको चाहिँ एसई को रिजल्टको मत परिणामलाई, यो रिजल्ट परिणामलाई? धन्यवाद अनुरागजी। विद्वानहरू दुईजनाले भनिसकेपछि मैले कुरा काट्नुपर्ने जरुरी छैन। मूल कुरा चाहिँ यो परीक्षा प्रणालीलाई नै हामीले परिवर्तन गर्नु जरुरी छ। अहिले हुन त 10 मा भएको यो परीक्षा प्रणालीका कुरा गर्यौं, भोलि यो कुरा सरेर 12 मा जान्छ। हेर्नुहोस्, अहिले सरकारको कमजोरी, शिक्षा मन्त्रालयको कमजोरीको कारणबाट 10 कक्षालाई राष्ट्रिय परीक्षा प्रणालीमा आजसम्म लिइरहेको छ। हामीले यो कुरा भन्न हिचकिचाउनुहुन्न। यो कुरा अहिले होइन, केही वर्ष अगाडि नै खारेज हुनु जरुरी थियो। यसलाई प्रदेश तह, तात्कालीन क्षेत्रीय तह वा जिल्ला तहमा छोड्नुपर्ने। जसरी 8 कक्षाको जिल्ला स्तरीय परीक्षा हुन्छ अथवा अरू सामान्य अरू कक्षाको परीक्षा हुन्छ, त्यस्तै छोड्नुपर्ने ठाउँमा हामीले 1990 सालको लेगासी बोकेको, त्यतिखेर 57% ल्याएर बोर्ड फर्स्ट हुने पुष्पभक्त मल्ल झै गराएर सबैलाई चाहिँ तपाईँको धङधङी गराएर यो एसएलसीमा पास भएपछि चाहिँ एकदम संसारै कटियो, अरू केही पनि होइन भने यो परीक्षा अरू कक्षा जस्तै परीक्षा हो, 11 मा नि यस्तै हुन्छ भन्ने कुरा हामीले सिकाएनौँ। हाम्रो समाजले सिकाएन, हामीले सिकाएनौँ र सिकेनौँ। परिणाममा त हामीले एउटा ग्ल्यामरमा लग्यौँ। हिजो बोर्ड फर्स्टमा ल्याउने कुरा हुन्थ्यो, हेर्दै जानुहोस्, पछि टप 1 टप 10 मा आउने कुराहरू आयो। अब ग्रेडमा पनि तपाईँको उच्चतम जिपिए आउने मान्छेहरूको चाहिँ भनेर हामी अब भोलिबाटै पनि हिजो अस्तिको गत सालको वस्तु हो भने यति जिपिए आएकोमा हामी यसरी बधाई दिन्छौँ भनेर प्रचार प्रसारका कुरा हुन्थ्यो। अब भोलि पनि यस्तो नहोला भन्न सकिन्न। भनेपछि हाम्रो प्रणालीगत त्रुटि छ के। हुन त शिक्षकले पढाउने हो, शिक्षकले प्रश्नपत्र बनाउने, शिक्षकले जाँच्ने हो। त्यो तपाईँले पनि होइन, मैले पनि होइन। तर कुरो के भने हिजो चाहिँ के हुन्थ्यो, शिक्षकले पढाउनुहुन्थ्यो, शिक्षकले प्रश्नपत्र बनाउनुहुन्थ्यो, अरू परीक्षार्थीको जाँच्नुहुन्थ्यो। आज के भयो, आन्तरिक मूल्याङ्कन प्रतिस्पर्धाबाट आफैले पढाएको विद्यार्थीको मूल्याङ्कन आफैले गर्यो। त्यहाँनिर चाहिँ हामीले सन्देह र शङ्का गर्यौँ। मैले होइन, समाजले शङ्का गर्यो होइन। समाजले शङ्का गरेर डाडु बन्यो, आफ्नो हातमा हुँदाखेरि आफ्नो विद्यार्थीलाई धेरै कुरा हालिदियो होला भन्ने शङ्का भयो। यद्यपि त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ। हामी यस्तै समाजमा हुर्केका छौँ, त्यस कारणले यो हुन सक्ला भन्ने कुरा गर्यौँ। त्यस कारणले यहाँ कोही कुरा मर्यो भन्ने कुरा भन्दा नि काल पल्क्यो भन्ने कुराको कुरा हो। यो समग्र परीक्षा प्रणालीसम्म सुधार आउनुपर्छ, मूल्याङ्कन पद्धतिमा सुधार हुनुपर्छ, 3 घण्टे परीक्षा प्रणालीको अन्त्य हुनुपर्छ। अरू विभिन्न ढङ्गले हामीले विद्यार्थीका मूल्याङ्कन पद्धति गर्नुपर्छ, ताकि शिक्षण सिकाइको सिक्ने भनेको हेर्नुहोस् चिल्लो प्रमाणपत्र मात्र होइन। चिल्लो प्रमाणपत्र देखाउनको लागि काम लाग्ला, तर आफूले पढेको कुरा जीवनमा सदुपयोग गर्न सक्यो कि सकेन, उपयोग गर्न सक्यो कि सकेन, लाइफ स्किल जीवनसँग सिकाइको कुरा जोडिएको छ कि छैन, भोलि मूल्याङ्कन त अर्को तरिकाले हुन्छ। त्यस कारणले अहिलेलाई के भन्न सकिन्छ भने अहिलेको नतिजालाई चाहिँ यो कर्मकाण्डीय नतिजालाई सरकारले छाप लगाइदिने काम मात्र गरेको। अर्को वर्ष यो परीक्षा छैन भन्ने परीक्षा हुन्छ, तर यसरी राष्ट्रिय परीक्षा हुँदैन र राष्ट्रिय परीक्षा फेरि 12 मा हुन्छ, अर्को कुनै तहमा हुन्छ भने त्यो मूल्याङ्कनको पद्धतिमा आधुनिकीकरण गर्दै, वैज्ञानिकीकरण गर्दै, विद्यार्थी मैत्री ढङ्गबाट हामीले परीक्षा मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा जानुपर्छ। नत्र फेरि अर्को वर्ष तपाईँले फेरि बहस बोलाउनुहुन्छ अनि बहस छलफलमा हामी कर्मकाण्डीय बहस गर्नेछौँ। त्यसरी नजाउँ। त्यसो भयो भने विद्यार्थीप्रति मैत्री हुन्छ, विद्यार्थीप्रति न्याय हुन्छ। भोलिको समग्र नेपालको निमित्त नेपाली विद्यार्थी र पुस्ताको लागि न्याय गर्ने कुरा गरौँ। समग्र शिक्षा प्रणाली र परीक्षा प्रणालीका रिभ्यू गर्ने कुरामा बढौँ, छलफल यसरी अगाडि बढौँ भन्ने कुरा मलाई लाग्दछ। ओके, म अगाडि बढेँ सर। विद्यानाथ सर, अब त्यसो हो भने मैले चाहिँ एकदमै स्ट्रेट र सपाट प्रश्न गर्न मन लागेको हो भने शिक्षालाई बेसिक निडसँग जोडेका छौँ भने हाम्रो चाहिँ राष्ट्रिय आवश्यकतासँग जोडेका छौँ, तर हेर्दा चाहिँ कमोडिटी जस्तो चाहिँ देखिन्छ। यस अर्थमा चाहिँ कमोडिटीको रूपमा आएको केही प्रतिशत, अघि चाहिँ
डिके सरले भने 19 को 20 भएको छ, 31 भएको छैन। यस अर्थमा चाहिँ यसले गुणस्तरलाई चाहिँ कायम गर्न सकेको देखिन्छ कि देखिँदैन? भन्नुभयो। अब यसो दुई तीनटा कुराहरू हेरौँ। यसलाई गुणस्तरको आँखाबाट हेर्ने हो भने हामीले अब चाहिँ नि एउटा स्तरीय परीक्षा बनाउनु पर्ने भयो। स्तरीय परीक्षा भने टेस्ट जो टफेल जस्तो, जिआरई जस्तो, स्याट जस्तो जे होला त्यस्तो खालको परीक्षा बनाएर विद्यार्थी आफैले म गुणस्तर हो कि गुणस्तरहीन हो भनेर थाहा पाओस्, वा अभिभावकले पनि मेरो केटाकेटी के रहेछ भनेर थाहा पाओस्, वा शिक्षकले पनि मेरो केटाकेटी कहाँनिर चुकिया रहेछ, कहाँनिर ठिक रहेछ, कहाँनिर राम्रो रहन्छ भनेर चाहिँ थाहा पाओस्। यो तरिकामा अब जानुपर्छ भन्ने एउटा बाटो खुलिया छ। मलाई लाग्छ 10 को अन्त्यमा गरे पनि हुन्छ, 12 को अन्त्यमा गरे पनि हुन्छ, 8 को अन्त्यमा गर्ने हो कि बिएमा एमएमा कहाँ गर्ने भन्ने चाहिँ निर्णय गरौँला। पछि पछि गरे पनि हुन्छ। यो अवसर हाम्रो निम्ति आयो। मलाई लाग्छ एउटा त्यो बाटो। दोस्रो, अङ्कको आधारमा हामीले चाहिँ यहाँ ए आछ यसलाई चाहिँ यो पढाउँ, बी आछ यो पढाउँ भनेर भन्ने जुन निर्णयात्मक कुराकानी हिजो गर्थ्यौँ अब त्यो निर्णय भत्कियो। अब के भन्नुपर्ने भयो भने तपाईँको के आएको छ तपाईँ राख्नुहोस् आफ्नो मार्कसिट, तर मलाई के देखाउनुहोस् भने तपाईँको क्षमता मेरो स्कुलमा पढ्नलाई छ कि छैन, मेरो स्कुलले खोजेको यो क्षमता हो है भनेर कम्प्रिहेन्सिभ परीक्षा गर्नुपर्ने परिस्थिति आयो। स्कुल पछि गर्ने कि पालिका पछि गर्ने कि प्रदेशभरि गर्ने कि चाइनिजहरू जस्तो वा चाहिँ अमेरिकीहरूको जस्तो स्कुल पछि गर्ने कि के गर्ने भन्ने किसिमको कुरो चाहिँ विचार गरौँ। तर त्यो अवस्था अब हाम्रो निम्ति आयो। त्यसो भएपछि तपाईँले भने जस्तो गुणस्तर हुन्छ। तेस्रो बाटो के हो भने सबै विद्यार्थी यो पढाइ नै पढ्छन् भन्ने किसिमको अब परिस्थिति पढ्छन्, कोही पढी खानेमा पढ्छन्। दुईटै मान्छेहरूको निम्ति गरी खाने हो भने तिम्रो निम्ति यो बाटो हो, पढी खाने हो भने तिम्रो निम्ति यो बाटो हो भनेर भन्ने बाटो पनि खुल्नुपर्छ। अब त्यो खोल्ने बाटो पनि सोच्नु पर्यो। अर्को चाहिँ के हो भने म सबै नियमित ढङ्गले पढ्दिनँ, अब म चाहिँ कसरी पढ्छु भनेर भन्दाखेरि आंशिक रूपमा 2टा कोर्स लिएर पढ्छु, अब म चाहिँ नि यो के अरे कुनै विशेष अवसरमा मात्रै पढ्छु भन्ने मान्छेहरूलाई पनि बाटो खोलिदिनु पर्ने परिस्थिति हो। मलाई चाहिँ यसरी गरिसकेपछि अनि अन्ततगत हामीले कस्तो खालको सोच्नु पर्यो भने 11 को स्कुल भनेको अहिले जस्तो डिके सरले भन्नु होला माने हामी कहाँ व्यवस्थापन पढाइ हुन्छ, हामी कहाँ मानविकी पढाइ हुन्छ, यो फट्याइ बन्द गर्नुपर्ने हो। मैले फट्याइ नि भन्ने शब्द प्रयोग गरेँ किनभने एकल पथीय शिक्षा प्रणाली हो भनेपछि अब चाहिँ नि विद्यार्थीलाई रहर लागेको विषय पढ्नुपर्ने हो। अब त्यसले के जनायो भने 11 कक्षा लचिलो हुनुपर्ने परिस्थिति आयो। 11 जस्तै बिए पनि लचिलो हुनुपर्ने परिस्थिति आयो। लचिलो भने के भने म कहाँ 2टा कोर्स पढाइ हुन्छ, 3टा कोर्स त मैले पढाउन सक्दिनँ, फलान ठाउँमा पढ्नुहुन्छ कि अनलाइन पढ्नुहुन्छ कि वा हामी कहाँ ट्युसन सेन्टर छ अथवा के हो भनेर भन्नुपर्ने परिस्थिति आयो। त्यो परिस्थिति भइसकेपछि शिक्षक बिस्तारै के भएर आउँछ भन्दाखेरि ओहो मैले त यस्तो खालको विद्यार्थी पो बनाउनु पर्ने रहेछ भनेर भन्दै आउँछ अनि परीक्षाको निम्ति समस्या पनि हुँदैन, बाटो पनि पुग्दै जान्छ। ओके सर, जस्तै यसमै एउटा चाहिँ प्रश्न आयो। अब विद्यार्थी भन्दा बढी चाहिँ उत्तरदायी र जवाबदेही चाहिँ शिक्षा प्रदायक स्कुल विद्यालय हुनुपर्ने देखियो यदि हामी यो रिजल्टलाई चाहिँ एउटा आधार मान्ने हो भने। किनभने बढी रेस्पोन्सिबल र बढी चाहिँ क्रिटिकल र बढी चाहिँ एकदमै गम्भीरतापूर्वक चाहिँ रिजल्ट निकाल्ने विद्यार्थीको क्षमताको सवालमा, विद्यार्थीको क्यापासिटीको सवालमा विद्यार्थीभन्दा बढी चाहिँ स्कुल चाहिँ जवाबदेही हुनुपर्ने देखियो। ठिक भन्नुभयो। किनभने शिक्षक नै हो जवाबदेही लिने र शिक्षक नै हो सब निर्णायक। त्यो शिक्षकलाई हामीले के गरिदियौँ भनेर भन्दाखेरि हामीले जब दिन्छौँ भने अर्काको निम्ति काम गर्ने ज्ञानी भयो। अब बिस्तारै उसलाई चाहिँ पेसाकर्मी बनाएर मैले पढाएको विद्यार्थी बजारमा पठाउँछु, बजारले हेप्यो खतम भयो यो खतम छ भनेर भन्यो भने म जागिर छोड्छु, म चाहिँ यस्तो खालको मान्छे बन्छु भन्ने किसिमको हिसाबमा शिक्षकलाई धकेल्न सक्ने परिवेश चाहिँ बनिएको छ। अब नेतृत्वले के गर्छ त्यो अर्को ठाउँमा होला, तर परिवेश चाहिँ त्यसरी बनिएको छ। ओके डिके सर, तपाईसँग आउँदा मलाई चाहिँ सोध्न मन लागेको, अब हामीले शिक्षाको कुरा गर्दा चाहिँ 2-3वटा कुराहरूलाई त हामी सरसर्ती जोडेर हेर्छौँ। शिक्षा प्रणालीको कुरा गर्छौँ, जाँच प्रणालीका कुरा गर्छौँ, क्षमता मापनका कुरा गर्छौँ, गुणस्तरका कुरा गर्छौँ, त्यसपछि विश्व स्तरमा चाहिँ एक्रेडिसनका कुरा गर्छौँ। आज जुन चाहिँ धरातलमा टेकेर हामीले रिजल्ट निकालेका छौँ, भोलिका दिनमा यो सर्टिफिकेट लिएर कोही विद्यार्थी +2 गरेर कोही विद्यार्थी चाहिँ फेरि चाहिँ ब्याचलर गरेर मास्टर्स पढ्नको लागि वा +2 गरेर फेरि ब्याचलर पढ्नका लागि यदि विदेशतिर गए भने यसले चाहिँ
विश्वव्यापी रूपमा एक्रेडिसन पाउने अवस्था रहन्छ कि रहन्न, वा अथवा यसलाई चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ केही फरक आउला त? अनुराग सर, ल धन्यवाद यहाँलाई। यो कुरा कहाँनिर हो भने नि, हामीले अहिलेको जुन चाहिँ नि रिजल्ट भयो यसमा धेरै ठुलो शङ्का गर्नु पर्दैन। मैले आधारमा यो भन्दैछु, म दुईटा आधारमा यो भन्दैछु। पहिलो आधार चाहिँ म आफै लामो समयदेखि विद्यालय शिक्षामा काम गर्ने एउटा शिक्षाकर्मी भएको नाताले मेरा थुप्रै अनुभवहरूले यो कुरा बताइरहेको छ। दोस्रो कुरा के हो भन्नु होला भने, अहिले जुन ढङ्गले हामीले यसको व्याख्या गरेका छौँ, हिजो परीक्षाको अघिल्लो दिन परीक्षा स्थगित भइसकेपछि विद्यार्थीमा भएको अन्योलतालाई चिर्नका निम्ति विद्यालयहरूले अभिभावकहरूले गरेको प्रयास चाहिँ के हो भने, यो विद्यार्थीहरूले चाहिँ 220 दिनको पढाइ होइन क्या सर। तपाईँ मेरो आवाज सुन्दै 300 दिनको सुन्या छ? प्लिज सर। हजुर सर। 300 दिनको पढाइ भनेको के हो भने, परीक्षाको तयारी पछि पनि निरन्तर विद्यार्थीहरू पढाइसँग कहीँ न कहीँ जोडिएका छन्। परीक्षाको तयारी गरेर बसेका थिए, किनभने भरे परीक्षा हुन्छ, भोलि परीक्षा हुन्छ, अर्को महिना परीक्षा हुन्छ भन्ने हिसाबले गर्दा विद्यार्थी पढिरहेका थिए। त्यस कारणले हामीले यति धेरै नजरअन्दाज गर्नुपर्छ मलाई लाग्दैन। र अर्को कुरा के हो भने, हेर्नुहोस्, एसएलसीमा फेल भएका मान्छेहरू अथवा एसएलसीमा 3rd डिभिजन पास गरेका हिजोका दिनका मान्छेहरू पनि ठुला ठुला चाहिँ विद्वान ओहदामा पुगेका, डाक्टर इन्जिनियर बनेका हामीसँग थुप्रै उदाहरणहरू छन्। र मान्छेको सामर्थ्य, सिक्ने कुराको उसको चाहिँ चाह, ऊर्जा कतिखेर आउँछ हामीले भन्न सक्छौँ। अब आज चाहिँ नि तपाईँको GPA 4 ल्यायो, अथवा हिजो ल्याएको थियो, अथवा परारको साल ल्याएको थियो, त्यो विद्यार्थी अगाडि पढेन भने त त्यो पनि त तल पर्छ नि। अनि त्यसलाई हेरेर उदाहरण बनाउनु हुँदैन। यी विद्यार्थी सबै ठाउँमा बिग्छन्। अब उनीहरूले अझै आफूलाई प्रमाणित गर्ने अगाडिको बाटो खुल्ला छ, हामीले त्यो पनि हेर्नुपर्छ होइन। र म यहाँ के कुरा जोड्न चाहन्छु भने, अघि हाम्रो सुप्रभात सरले पनि भन्नुभयो, डाक्टर साहबले पनि भन्नुभयो, हामीले अहिले जुन प्रकारको परीक्षाको आन्तरिक मूल्याङ्कन गरेर रिजल्ट गऱ्यौँ, यसमा जे जस्ता टिका टिप्पणी भए पनि विद्यार्थीलाई एउटा स्ट्यान्डर्ड ढङ्गले मूल्याङ्कन गर्ने ठाउँ कहाँ हो, कसरी हो, त्यो चाहिँ नि कुन लेभलमा गरिन्छ भन्ने कुराको चाहिँ एउटा निर्क्युल गर्न जरुरी छ। होइन भने के हुन्छ भने बिस्तारै यस्तै त रहेछ नि भनेपछि त्यसको गुणस्तर चाहिँ वास्तवमा भोलि खस्किने सम्भावना रहन्छ। त्यतातर्फ आउन सक्ने त्यो सम्भावित खतरालाई पनि हामीले हेर्नुपर्छ। तर कुरा कहाँनिर हो भने, हामीले अब यो परीक्षाले एउटा हामीलाई ठुलो शिक्षक साथीहरूलाई, हामी शिक्षामा काम गर्ने मान्छेहरूलाई चुनौती थपिदिएको छ कि मैले मूल्याङ्कन गरेको विद्यार्थी भोलि बजारमा बिकेन, उसको सर्टिफिकेट बिक्न सकेन, उसले काम पाएन, उसले गरी खाने बाटोमा जान सकेन भनेपछि त विद्यार्थी फेल होइन कि म फेल हो, त्यो विद्यालय फेल हो। त्यसो भएको हुनाले हामी यहाँनिर सच्चिनुपर्छ। अब व्यवसायिक हुनुपर्छ। अहिले डाक्टर सरले भन्नुहुन्छ नि, अब व्यवसायिक शिक्षकहरू व्यवसायिक भएन भनेदेखि चाहिने भोलि उसका विद्यार्थीहरू बजारमा बिक्न सक्दैनन्। अनि त्यहीँनिर गुणस्तरको कुरा हुन्छ। यो विद्यालयले उत्पादन गरेका विद्यार्थीहरूमा चाहिँ बडो ज्ञानको, सिपको, क्षमताको, संस्कारको भरिपूर्णता रहेछ, त्यो फलानु विद्यालयमा भएको चाहिँ होइन रहेछ है, त्यहाँ पढाउनु हुन्न रहेछ बालबालिका भन्ने कुराको तय हुन्छ। हामीले त्यो GPA 4 को कतिवटा डिस्टिङसन आएको, कतिवटा A+ आएको, कतिवटा B+ आएको भनेर विज्ञापन गर्नु पर्दैन। भोलि मान्छेले त्यसबाट बाहिरिएका विद्यार्थीहरूले प्रदर्शन गर्ने क्षमताले चाहिँ त्यो संस्थाको मूल्याङ्कन गर्नेछन्। त्यसकारणले हामी यो कुरामा सचेत हौँ कि हामीले कहीँ न कहीँ विद्यार्थीहरूलाई एउटा स्ट्यान्डर्ड मापन गर्ने ठाउँमा लानुपर्छ। शिक्षकहरूलाई जवाफदेही बनाउनुपर्छ। अझै भन्दा बढी शिक्षक जवाफदेही हुने बाटो हामीले खोज्नुपर्छ। तब मात्रै हामीले शिक्षामा समृद्धि आशा गर्न सक्छौँ। डिके सर, यही प्रश्नसँग अर्को प्रश्न आउँछ। त्यसो हो भने यदि म गलत छैन भने जुन प्रकारको बहसहरू चाहिँ देखिन्छ अहिले, हिजोका कमजोर विद्यार्थीहरूले चाहिँ राम्रो मार्क पाएका छन्, राम्रो पाउनेले चाहिँ अपेक्षाकृत पाएको छैन भन्ने गुनासो पनि त सुन्यो। यस्तो छ। अब हेर्नु, म यसलाई म कसरी भन्छु, तपाईँ आफै पनि गार्जियन हुनुहुन्छ, तपाईँ आफै पनि शिक्षाको चाहिँ एउटा चाहिँ संस्थासँग आबद्ध हुनुहुन्छ, एउटा चाहिँ लिडिङ चाहिँ संस्था रन गरिराख्नु भएको छ। यस अर्थमा हेर्दा हिजो चाहिँ क्लासमा एभरेज स्टुडेन्ट भन्दा पनि कम भएका विद्यार्थीलाई चाहिँ न्यूनतम कति दिनुपर्दछ भन्ने कुराको त एउटा मापदण्ड र प्रोफेसनल इथिक्स त होला नि, कि मेरो स्कुलको चाहिँ लामो बोर्ड लाग्छ भनेर चाहिँ सबैलाई चाहिँ 4 GPA दिने कुरा त भएन। एकदमै म प्राइभेट सेक्टरको अब एउटा चाहिँ नि अब प्याप्सनको राष्ट्रिय समितिको सह अध्यक्ष भएको नाताले पनि के यहाँ अनुरोध गर्न चाहन्छु भने, जब
सरकारले शिक्षा मन्त्रालयले खास गरी यो आन्तरिक मूल्याङ्कनको कार्यविधि बाहिर ल्याइसकेपछि हामी प्याप्सनले एउटा देशभरिका हाम्रा सदस्य विद्यालयहरूलाई एउटा हामीले सर्कुलर गर्यौँ। त्यहाँ केही हामीले बुँदाहरू र विषयहरू चाहिँ लेखेर के भन्यौँ भन्दाखेरि तपाईँले आफ्नो विद्यालयको विद्यार्थीको आन्तरिक मूल्याङ्कन गरिरहँदा विद्यालयको आफ्नो हिजोको इतिहास, भोलि तपाईँको इज्जत मान मर्यादा र विद्यार्थीमाथि पनि अन्याय नहुने किसिमले वास्तविक धरातलमा उभिएर विद्यार्थीहरूको मूल्याङ्कन गर्नुहोला भनेर एउटा हामीले सानो कार्यविधि नै पर हामीले पनि आन्तरिक रूपमा बनाएर पठायौँ क्या। यसको पछाडिको कारण के थियो भने अब सबै मान्छेलाई त हामीले एउटै नजरबाट पनि गर्न सक्दैनौँ। कतिपय शिक्षकहरू पनि अब अलिकति तलमाथि हुन सक्नु होला, कतिपय प्राचार्य पनि हुन सक्नु होला, कतिपय अभिभावकले पनि दबाब दिन सक्नु होला। यो मौका हो, ल नम्बर ल्याइहालौँ न भनेर म आफ्नो तपाईँको आफ्नो विद्यालयमा मैले चाहिँ त्यो पढाउने सबै शिक्षकलाई 3वटा बैठकहरू गरेर क्या। भोलि किनभने म आफै सहअध्यक्ष छु, म आफै एउटा चाहिँ एउटा 17-18 ब्याच यो परीक्षा गराइसकेको एउटा प्राचार्य छु भनेदेखि भोलि मलाई समाजले प्रश्न गर्दा मसँग हुने जवाफ के हो भनेर मैले अभ्यास गरेँ भने मेरो यो अभ्यास चाहिँ अरू मेरा साथीहरूले पनि गर्नुभयो भन्ने म ठान्दछु। त्यो नगरिकन प्रिन्सिपलले बसेर खोइ आफ्नो विद्यार्थीको नाम लेखेर पछाडिपट्टि चाहिँ जिपिए यति भनेर पठाउनु भयो भने त त्यो उहाँको त्यसो गरिनु पनि हुन्न। कुनै पनि कक्षामा हुँदैन त्यो होस्, चाहे त्यो 9को होस्, 8को 7को कुनै पनि कक्षामा त्यसरी गरिनुहुन्न। विद्यार्थीका बहुआयामिक पक्षहरूलाई हेरेर हामीले गर्ने आन्तरिक रूपमा विद्यालयमा स्थापित भएकै हुनुपर्छ। नभए के हुन्छ भन्नुहुन्छ भने सानो कक्षामा एउटा खालको नम्बर आउने अनि मास्तिर गएपछि नम्बर घट्ने, अझै मास्तिर जाँदा चाहिँ सर्टिफिकेटै शून्य हुने भयो भने हाम्रो विश्वसनीयतामाथि खोट लाग्ने ठाउँ रहन्छ। हामी खोटमा पर्यौँ भने त भोलि हामीले चाहिँ जे सर्भिस दिइरहेछौँ समाजले हामीलाई कसरी ग्रहण गर्छ यो तर्फ सबै शिक्षाकर्मी, शिक्षालय सञ्चालन गर्ने मान्छेहरू हामी सबैजना शिक्षामा जो जति लागेका छौँ हामी यो प्रति चाहिँ सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। ओके, म सुप्रभात सरसँग आएँ। सुप्रभात सर, एउटा चाहिँ अहिले चाहिँ मिम चाहिँ मार्केटमा चलेको छ। सधैँ पुछारमा बस्ने विद्यार्थीलाई सोधियो रिजल्ट आयो कस्तो लागिरहेछ अनि विद्यार्थीले भन्छ यस्तै पारा हो भने त म पिएचडीसम्म पढ्छु भन्ने चाहिँ यो मिम चलेको छ। विद्यार्थीकोले मानसिक रूपमा अब पढ्नु पर्ने रहेनछ, स्कुलमा त मेरो गार्जनले पैसा तिरेपछि त रिजल्ट आउँदो रहेछ भने मानसिकता डेभलप हुने सम्भावना र डर छ कि छैन? कस्तो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले एसईमा मात्र होइन, सरकारको नीति नै तपाईँको लिबरल प्रमोसनको नीति छ। हेर्नुहोस्, विद्यालय शिक्षामा अटोमेटिक प्रमोसन भन्ने शब्द प्रयोग नगरौँ, लिबरल प्रमोसन। जो मान्छे 220 दिन पढ्छन् उसलाई फेल गर्नुहुन्न भन्ने नीति सरकारले लिँदै। यो चाहिँ सायद किन हुनसक्छ भने सामान्यतया विद्यार्थीहरूको शिक्षण सिकाइको अवस्थामा कोर्स डिजाइन गरी अनुसारको पढाइ हुनुपर्ने दिन जति पढाइदिएपछि उनीहरूले त्यो पुरा कन्टेन्ट पढ्छन् र त्यो पढेको आधारमा सिकेको हुनुपर्छ भन्ने अनुमानमा यो गरिएको हुनसक्छ। 8 कक्षासम्म त फेल गर्ने व्यवस्थै छैन तपाईँको सामान्यतया। तपाईँ अहिले 10मा मात्र किन कुरा गर्नुहुन्छ भनेपछि मैले अघि तपाईँलाई एउटा कुरा तपाईँ मार्फत के अनुरोध गरेको छु भने हामी टोटल एजुकेसन सिस्टममा रिभ्यू गर्नुपर्छ अनि परीक्षा प्रणाली त्यसभित्रको सब सिस्टम जो हो परीक्षा प्रणाली त्यो मूल्याङ्कन प्रणाली त्यहाँ पनि गर्नुपर्छ। त्यसरी गऱ्यो पनि हुन्छ। नत्र अहिले एसईकै मात्र कुरा गरेर हेर्नु भने अहिले पनि त प्र्याक्टिकल मार्क्समा 25मा 25 पाउने विद्यार्थी हुनुहुन्छ। अब्बल विद्यार्थीले पाउनुभयो राम्रै छ, गर्न नसक्ने विद्यार्थीले पाउनुभयो भने त्यो राम्रो हुन्न। म एउटा अभिभावक भएर भन्दा तत्काल विद्यार्थीले पाएको नम्बर राम्रो भएर खुसी हुन्छु। तर त्यसले राम्रो डेलिभरी दिन सकेन भने भोलिको देश के हुन्छ? अहिले म तपाईँलाई बताउँ, एसई गरेको विद्यार्थीहरूमध्ये धेरै केही विद्यार्थीहरू राम्रो हुनुहुन्छ। उहाँहरूले हामीले जे सिकायौँ त्यही सिक्नु भएको छ। शिक्षकले अभिभावकले सिकाएको कुरा जानेको हो। तर अहिले एसई गरेको विद्यार्थीहरूले राम्रोसँग समाजमा बसेर आमा बुवालाई आदर गर्न जान्नुहुन्छ अनि घरको बिजुलीको मिटरको फ्युज गए पनि फ्युज हाल्न जान्नुहुन्छ, धाराको मिटरको धाराको टुटी भाँचियो भने जान्नुहुन्छ। मेरो भनेको तात्पर्य जीवन जिउन जान्ने सिक्ने कुरा कला उहाँहरूमा छ। आधारभूत रूपमा हामीले सिकायौँ त्यो कुरा शिक्षा मार्फत। विज्ञ बनाउनु पर्दैन, जीवन जिउनको लागि भन्दैछु म तपाईँलाई। आफ्नो घरको गमलामा पानी हाल्न जान्नुहुन्छ, माटो कोट्याउन जान्नुहुन्छ, परि आयो भने सबै कुरा गर्न सक्नु। अर्थात् सबैको विज्ञता हुनु पर्दैन। जीवन जिउनलाई यो लेभल यो 10 कक्षासम्म हुँदाखेरि सिक्नु पर्ने न्यूनतम कुराहरू उहाँहरूले जान्नुभयो कि भएन त? प्रमाणपत्र त छ, व्यावहारिक शिक्षा त त्यहाँनिर छैन भन्ने कुरा अधिकांश रूपमा देखिएको छ। यो तपाईँ पनि स्वीकार्नुहुन्छ, म पनि स्वीकार्छु, हामी स्वीकार्छौँ। त्यसकारणले टोटल हाम्रो सिस्टम भनेको पाठ्यक्रममा, पढाउने ढाँचामा, हामीले दिने शैलीमा
टोटल चिजमा रिभ्यू हुनुपर्छ, नत्र आइसोलेसन एकान्तीमा बसेर अहिले 10 को मात्र कुरा गर्यौँ, 11 को कुरा गर्यौँ, 12 मात्र कुरा गर्यौँ भनेर हुँदैन। बाँकी कुरा टेस्ट भनेको स्ट्यान्डर्डाइज टेस्ट हो। तब कतिपय ठाउँको त युनिभर्सिटीहरूको ब्रान्ड बनेको हुन्छ नि त, हाम्रा पनि कतिपय ठाउँका ब्रान्डहरू होलान्। त्यो चाहिँ विश्वास हो। त्यो विश्वसनीयता कायम गर्ने आधारहरू हामीले तय गर्नुपर्छ। मुलुकले, राज्यले, शिक्षाले गर्नुपर्छ। त्यो नीति तय गर्नुपर्छ। त्यो हामीमा अनेस्टी अथवा इमान्दारीपन हुनुपर्छ। त्यो भयो भने तपाईँले उठाइरहनु भएको कुराको त भोलिको पुस्ताको लागि कुरा उठाउनु भएको छ अनुरागजी, भोलिको टोटल नेपालको जनशक्तिको लागि कुरा उठाउनु भएको छ। हामीले जनशक्ति आज तपाईँले यो कुरा बताइरहँदा चाहिँ तपाईँको भनाइको अर्थ के बुझिन्छ भने यो चाहिँ अहिलेको महामारीको लागि मात्रै होइन, हाम्रो शिक्षा प्रणालीमाथि नै चाहिँ व्यापक फेरबदल र डिबेटको आवश्यकता छ। हो बिल्कुल त्यही हो। न त ब्रेन ड्रेन र लेबर ड्रेन कहाँबाट आयो? आज मात्र आएको। 50 लाख युवा बाहिर किन गए? एसएलसी गरेका, तत्कालीन एसएलसी गरेका, अहिले एसईई को भ्यालिड अथवा 12 कक्षा पढेर बाहिर जाने मान्छेहरूको हातमा सिप दिन सकेका छौँ हामीले, गरी खाने काम गर्न दिन सकेका छौँ। त्यो कसले गरेको काम हो? त्यो हाम्रो प्रणालीले हो नि। उहाँहरूलाई दोष होइन, हामीले सिकाएनौँ अथवा हाम्रो नीतिगत कुरामा दिएनौँ। हेर्नुहोस्, एकचोटि राम्रो नम्बर आउँदैमा मान्छे जीवनभर राम्रो हुँदैन, तर एकचोटि राम्रो हुने मान्छेले अर्कोचोटि राम्रो गर्न सक्छ भनेर अनुमान गर्ने हो। नत्र 3 चोटि एसएलसी फेल हुने महात्मा गान्धी बनेका छन् नि, छैनन् र? अथवा एकचोटि राम्रो गरेका हाम्रो उदाहरण हेर्ने हो भने हिजो टप गर्ने विद्यार्थीहरू माथिल्लो कक्षामा गएर बिग्रिनु भएको छैन र? त्यो समय सापेक्ष कुराहरू अथवा हामीले दिने इनपुटको आधारमा कुराहरू हुन्छन् र त्यसो भनेर हामीले अन्यायी कुरा गर्न खोजे। हामीले विद्यार्थीप्रति, समाजप्रति न्याय गर्नलाई शिक्षा प्रणालीमा न्याय गर्नु पर्यो, शिक्षा प्रणालीमा रिभ्यू गर्नु पर्यो। अब माथि मुहान 4 गर्ने, तल चाहिँ 4 हो भनेर 4 मात्र आयो भनेर भएर त्यसैले हामी राम्रो ढङ्गले रिथिङ्क गरौँ न। आधुनिक शिक्षा प्रणाली, वैज्ञानिक शिक्षा प्रणाली संसारसँग 21औं शताब्दीमा को चुनौतीसँग सामना गर्न सक्ने प्रतिस्पर्धात्मक शिक्षाको अवसर नेपालमा जन्मेका सम्पूर्ण बालबालिका, चाहे त्यो मधेसमा होस्, चाहे तपाईँको पहाडमा होस्, चाहे दुर्गममा होस्, चाहे सहरमा होस्, उनीहरूलाई अवसरको समानता दिनु पर्यो शिक्षाको माध्यमबाट। अहिलेको शिक्षाले त्यो गर्दैन। त्यसकारण एकाङ्कीमा हामीले छलफल गरेर यो टुङ्गोमा पुग्दैनौँ। त्यसकारण टोटल एजुकेसनको सिस्टम, डेलिभरी सिस्टम, परीक्षा प्रणालीमा रिभ्यू गरौँ, हामी विद्यार्थीप्रति न्याय गरौँ। त्यो भयो भने राम्रो हुन्छ। अहिलेको परीक्षा प्रणाली भनेको हेर्नुहोस्, पेन्डेमिकले लिएर आएको कुरा हो। यो अन्योलताको बिचमा आइदियो, फेरि हामीले बहस गर्न पायौँ, त्यति मात्र हो। तर हामीले समग्र मुलुकको कोल्टे फेर्नका लागि अथवा समग्र मुलुकको हाम्रो शिक्षाको कुरा गर्नुहुन्छ भने अहिले सबै कुरा कृषि जिडिपीमा सबभन्दा ठुलो हिस्सा कृषिले दिन्छ। शिक्षाभित्र कृषि प्राथमिकतामा पर्छ, शिक्षा प्राथमिकतामा छैन नि। यसरी हेरौँ ताकि जसले गर्दाखेरि भोलिको हामी नयाँ नेपालका लागि जो नयाँ नेपाल भनिरहेका छौँ त्यो डेभलपमेन्टको लागि आधार बनाउने शिक्षालाई एउटा खम्बा स्तम्भ बनाउँदै विद्यार्थीप्रति न्याय गर्न सक्यो भने राम्रो। तर विद्यार्थीले गरिदिएनन् भन्नुभयो, विद्यार्थीले हामीले गर्न दिएनौँ के, बनाइदिएनौँ। हाम्रो समाजले अथवा हाम्रो नीतिले अथवा हामी म अभिभावकले अथवा शिक्षकले हामीले दिनुपर्ने कुरा नदिन नसकेको कारण आउने परिणाम भएको हुनाले सोचौँ है, समयमा सोचौँ। त्यो भयो भनेदेखि हामी भोलिबाटै एउटा नयाँ कोर्समा जान सक्छौँ होला, जसले गर्दा न्यायोचित व्यवस्थातर्फ जान सक्छौँ होला भन्ने मेरो भनाइ तपाईँको डिस्कसन मार्फतबाट आम रूपमा मैले पस्किन खोजेको अनुरागजी। धन्यवाद। ओके, म फेरि पनि आएँ विद्यानाथ सर। मैले चाहिँ सुप्रभात सरकै एउटा शब्द लिए। यो पेन्डेमिकले ल्याएको, यो महामारीले ल्याएको एउटा चुनौती मात्रै होइन, अवसर हो। यो अवसरको बिचमा सरहरूले चाहिँ निकै अध्ययन अनुसन्धान गरेर, निकै छलफल गरेर चाहिँ उच्च स्तरीय शिक्षाको सरहरूले चाहिँ सरकारलाई एउटा चाहिँ सुझाव पनि दिनुभएको थियो। बल्ल तल्ल यो महामारीको यो अवसरमा लाखौँ बालबालिकाको भविष्यलाई चाहिँ अन्धकारमै नबनाऊ भनेर चाहिँ बल्ल बल्ल चाहिँ एक स्टेप चाहिँ अगाडि पाइला सारिएको देखिन्छ। यदि यो ब्रेक थ्रु हो भने, यो अवसरको रूपमा हामीले यसलाई लिने हो भने यो एसईईमा मात्रै किन, +2 मा किन लागू हुँदैन? युनिभर्सिटीहरू अझै पनि अन्योलको अवस्थामा रहेको छ। लाखौँ विद्यार्थीहरू चाहिँ कहिले इक्जाम हुन्छ भनेर कुरेर बसेका छन्। युनिभर्सिटीहरू अलिकति सहज वातावरण भयो भने विज्ञप्ति निकालेर विद्यार्थीहरूलाई तयार भएर बस, इक्जाम अब हुँदैछ है, तिमीहरू चाहिँ एकदमै इक्जामको लागि तयार बस भनेर चाहिँ उर्दी जारी गर्दो रहेछ। तर विकल्पको खोजी गर्न मानसिक रूपमा हामी चाहिँ तयार नभएको अवस्थामा यसलाई मैले कान लगेर चाहिँ जोडेँ भने 1990 को आइरन गेटको कन्सेप्ट पढाए भनेको त ओहो सगरमाथा चढ्नुभन्दा गाह्रो रहेछ भने मानसिकताको विकास। यसरी चाहिँ हेर्दा त हामी शिक्षालाई, हाम्रो देशको शिक्षालाई जीवन पद्धतिसँग जोड्नै सकेको रहेनछौँ। अनि जीवन पद्धतिसँग जोड्दा चाहिँ सर्टिफिकेट मात्रै बोकेर चाहिँ खालि दराजमा राख्नको लागि र देखाउनको लागि मात्रै हुने रहेछ भने मानसिकता पनि डेभलप भएको देखिन्छ नि सर।
तीन चारवटा कुराहरू तपाईँले ल्याउनु भयो। एउटा चाहिँ म कसरी देख्छु भने उमेर अनुसारको क्लास हो कि क्षमता अनुसारको क्लास हो, यो दुईटा चिन्तन हामीसँग लडाइँ लड्नुपर्ने परिस्थिति हो। अहिलेको सरकारले निरन्तर मूल्याङ्कन पद्धति र ग्रेडिङ सिस्टम ल्याउँदाखेरि के बुझियो भने उमेर अनुसार कक्षा हो। त्यसै हुँदाखेरि विद्यार्थी उमेरसँग पास हुन्छ, योग्यता पुग्छ पुग्दैन भने जरुरी भएन। अब योग्यता निम्ति गर्ने के त भनेर भन्यो भने सरकारले राष्ट्रिय गुणस्तरको खाका, गुणस्तरको राष्ट्रिय खाका भनेर भने खाका बनाएको छ। त्यो चाहिँ स्कुल लेभललाई पनि छ, विश्वविद्यालय तहलाई पनि छ। त्यसो भनेपछि दुईटै तहको निम्ति चाहिँ त्यो गुणस्तरीय खाकालाई उपयोग गर्ने किसिमको ढङ्ग रङ्ग छ। तेस्रो कुराकानी, दोस्रो सम्भावना भने तेस्रो सम्भावना चाहिँ जुन तपाईँले पनि उल्लेख गर्नुभयो, सुप्रभातजीले भन्नुभयो, नीतिगत कुराकानी हो। नीतिगत रूपमा काङ्ग्रेससँग पनि कम्युनिस्टसँग पनि दुईटै जातसँग मिलेर काम गर्ने मान्छे मध्येको म भएँ। त्यसो भएपछि मैले के बुझेको छु भनेर भन्दाखेरि शिक्षा नीतिको फेरबदल यसरी गर्नुपर्छ भनेर हामीले लेखेका छौँ मजासँग। गरेर खाने भए यसरी खाउँ, पढेर खाने भए यसरी खाउँ, पढ्ने भए तरिका यसरी गरौँ। अब प्रश्न कहाँ आउँछ भने त्यसलाई कार्यान्वयन गर्नलाई मालिकहरूको इसारा भएको छैन। मालिक भनेर भन्नाले राष्ट्र चलाउने मालिक हुन्छ नि, प्रधानमन्त्री, राष्ट्रपति अथवा चाहिँ विरोधी दलका नेता अथवा चाहिँ अरू दलका साथीहरू, उहाँहरूको कति पनि त्यसबारेमा चिन्तन र चिन्ता दुईटै कुराकानी छैन। अब शिक्षा मन्त्रीज्यू बिचरा भइरहनु भएको छ। मैले बिचरा किन भने भनेदेखि कहिले यही काम हुन्छ भनिदिनुहुन्छ, कहिले यही काम हुँदैन भन्नुहुन्छ। अब कहिले 2 महिना ढिलो हुन्छ भन्नुहुन्छ, कहिले चाहिँ ल विकल्प खोज भनिदिनुहुन्छ। अब यो ढुलमुले ढङ्गले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको मात्रै हो। रह्यो के हो भने अन्तमा मैले कसरी देखेँ भनेर भनेदेखि नि शिक्षकलाई इमान्दार बनाउने पेसाप्रतिको एकदमै मेरो जिम्मा हो भनेर भन्ने, जस्तो एपीके सरले भन्नुभयो त्यस्तै किसिमको हिसाबले शिक्षकलाई त्यो बनाउने अवसर पनि हो। त्यसको निम्ति हामीले चाहिँ एउटा आधार, सबैले देख्ने आधार, तपाईँको विद्यार्थीमा यति क्षमता छ भनेदेखि तपाईँले नम्बर पाउनुभयो। तपाईँको विद्यार्थीमा त्यो 5-7 वटा, धेरै पनि नबनाऊ, धेरै लामो होइन, सानो, ल ज्ञानमा यति हुनुपर्ने, सिपमा यति हुनुपर्ने, नैतिकता यस्तो हुनुपर्ने, फलानु यस्तो हुनुपर्ने, यहाँनिर तपाईँको मिल्छ भनेर प्रश्न गर्नलाई सार्वजनिक रूपमा बाबुआमाले प्रश्न गर्न पाओस्, शिक्षकले प्रश्न गर्न पाओस्, विद्यार्थीले प्रश्न गर्न पाओस्, त्यस्तो खालको आधार एउटा दिने बित्तिकै मलाई चाहिँ हामीले धेरै कुराकानी सल्टाउन सक्छौँ। सल्टिने बाटोमा छ। यो कोरोनाले दिएको अवसर पनि हो, चुनौती पनि हो हामीलाई, र त्यो बारेमा चाहिँ सोचौँ। मलाई लाग्छ सकिन्छ भन्नेमा म चाहिँ विश्वस्त छु। अब यो अफलाइन र अनलाइनको जुन कन्सेप्ट छ नि अहिलेको अवस्थामा सर, यो व्यवहारिक रूपमा यसलाई उतार्न सकिने सम्भावना देख्नुहुन्छ? मजासँग देख्छु। तर के भयो भनेदेखि देख्छु भनेदेखि नि यहीँको शिक्षा मन्त्रालयका 2-4 जना वा विश्वविद्यालयका 2-4 जनाले शैक्षिक सामग्री बनाउने, 2टा रेडियोबाट 2टा टेलिभिजनबाट प्रसारण गर्ने, यो दुर्बुद्धि, मैले बुद्धि भनिनँ त्यसलाई, दुर्बुद्धि भने यही दुर्बुद्धि बोक्यो भने हुँदैन, किनभने त्यो मिल्दैन के। तर शिक्षकले तपाईँ सक्नुहुन्छ है, पालिकामा सोच्नुहोस् मित्र, तपाईँ रेडियोमा के सामग्री बनाउनुहुन्छ, टेलिभिजनलाई के बनाउनुहुन्छ, अनलाइनलाई के बनाउनुहुन्छ, अफलाइनलाई के बनाउनुहुन्छ भनेर चाहिँ शिक्षकलाई उकास दिने हो भने, चाहे त्यो निजीको शिक्षक होस्, चाहे सरकारीको होस्, चाहे धार्मिक होस्, र त्यसलाई सहयोग गर्नलाई पालिकाले सहयोग गर्ने किसिमको डिजाइन के हो, प्रदेश सरकारले सहयोग गर्ने डिजाइन के हो, यो किसिमको ढङ्गको गरिदिने बित्तिकै मलाई के विश्वास छ भनेदेखि यो एकैचोटि उठाउन सकिन्छ। अहिले नै तपाईँले भन्नुभएको, अहिले नै शिक्षा यो शैक्षिक सत्र घचेट्ने भनेर भन्ने एउटा मूर्खाइ आइरहेछ। अर्को चाहिँ यो शैक्षिक सत्र बन्द गरिदिउँ त अर्को शैक्षिक सत्रमा चलाउँला भनेर अर्को मूर्खाइको कुराकानी आएछ। दुईटै मूर्खाइका बुद्धिहरू भयो। त्यसको सट्टा हामीले के गरी गर्न सक्छौँ, माने केटाकेटीहरूले घरमै बसेर आर्जेको ज्ञानलाई शिक्षामा कसरी जोड्ने होला, पाठ्यक्रममा कसरी जोड्ने होला, पाठ्यपुस्तकमा कसरी जोड्ने होला, वा छोटो अवधिको कोर्सहरू कसरी बनाउने होला, यो किसिमको प्रक्रियामा लाने हो भनेदेखि अझै पनि समय छ। सोच्न पनि सकिन्छ, गर्न पनि सकिन्छ, शिक्षकलाई तताउन पनि सकिन्छ। केही शिक्षक नगर्लान्, छोडिदिउँ तिनलाई मर्न दिउँ भनेर भन्न ठान्छु म त। तिनलाई जे गर्नुपर्छ गर, तिमीहरू फ्री भनेर भन्न छोडिदिउँ। तर जो गर्न लागेर गरिरहेछन्, गरिरहेका मान्छेलाई त सलाम ठोक्नु पर्ने, त्यो मान्छेलाई प्रोत्साहित गर्नुपर्ने। त्यो कुरोकानी अहिले शिक्षा मन्त्रालयले, विश्वविद्यालयका पदाधिकारीहरूले त्यो गर्नै जानेको छैन। त्यसले गर्दाखेरि अप्ठ्यारो भए मात्रै, नत्र म सकिन्छ भन्ने विश्वास। ओके, डीके सर, म तपाईँसँग सोध्नुपर्ने के छ भने
एउटा चाहिँ मानसिकता बोकेका थियौँ नि, गाउँघरमा मजाक गरिन्छ, कहिलेकाहीँ भनिन्छ नि अनौपचारिक रूपमा रटन्ते, गोकन्ते, पोखन्ते अनि सिखन्ते भनिन्छ। अब यो विषयवस्तुहरूलाई चाहिँ युटर्न गर्ने चाहिँ पालो रहेछ। तर यो सँगसँगै चाहिँ के हो भने राष्ट्रियको शिक्षा चाहिँ एउटै हुनुपर्छ। निजी शिक्षा र सामुदायिक शिक्षा प्रदायकको बिचमा त खाडल त उहिलेदेखि देखिन्छ। अहिले जुन हामी विकल्पको कुरा गर्दैछौँ, यसले चाहिँ निजी क्षेत्रको शिक्षा प्रदायक संस्था र सामुदायिक शिक्षा प्रदायक संस्था बिचको दूरीलाई घटाउँछ कि बढाउँछ? अब यसमा मैले दुईटा कुरो भने। पहिलो कुरा चाहिँ अघि पनि प्रसङ्गमा उठिरहेको थियो, हाम्रो सुप्रभात सरले पनि भन्नुभएको थियो, डाक्टर साहबले पनि भन्नुभएको थियो, हाम्रो शिक्षा चाहिँ कस्तो भयो लामो समयदेखि भनेदेखि ज्ञानमा मात्रै आधारित हो। अब हामीले खोजेको शिक्षा ज्ञानमा मात्रै आधारित होइन, सिप पनि चाहियो। अनि त्यो शिक्षाभित्र चाहिँ संस्कार पनि चाहियो। ज्ञान, सिप, संस्कार तीनटा कुरालाई फोकस गरेर हाम्रो स्कुल को शिक्षादेखि विश्वविद्यालयसम्मको शिक्षा हुनुपर्ने। हामी त्यसमा कहीँ कतै चुक्यौँ। हिजो हाम्रो चाहिँ नि योजना बनाउँदाखेरि हाम्रो पाठ्यक्रमको तपाईँले एकचोटि हेर्नुभयो, विद्यालय शिक्षाकै मात्रै भने पनि यति धेरै कुरा एकैचोटि दिन खोजिरहेको छ कि त्यो बच्चाको उमेर सँगसँगै बढ्दै जाँदा उसले सिक्दै जाने कुराहरू होइन, क्वान्टिङ हुन्छ। जहिले पनि परिवर्तन हुन्छ पाठ्यक्रम, क्वान्टिङ हुँदै जान्छ, क्वान्टिङ हुँदै जान्छ, अनि त्यहाँ घोगाउने र कण्ठमा सबै पुग्छ। त्यो चाहे निजीले गरे होस्, त्यो सामुदायिकले गरे होस् होइन। हाम्रो पहिला त्यसको चाहिँ नि हामी एउटा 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 यस्तो परिकल्पना गर्नु पर्यो कि हामीले अबको 20 वर्षमा नेपाल कतातिर लान खोज्या। शिक्षा परिवर्तन नभइकन केही पनि परिवर्तन हुँदैन। हेर्नुहोस्, यो अशिक्षाकै कारण हो। हामीले सरकारलाई गाली गर्नु, राजनीतिक दललाई गाली गर्नु, कहीँ न कहीँ यी सबै शिक्षामा राम्रो गुणस्तर नभएकै कारणले जन्मिएका चाहिँ विषयवस्तु हुन्। त्यो शिक्षा राम्रो गर्नका लागि क्रान्तिकारी परिवर्तन अरूतिर थुप्रैतिर त भए, तर शिक्षामा क्रान्तिकारी परिवर्तन भएन। यहाँ चाहिँ क्रान्तिकारी परिवर्तन जरुरी छ। नम्बर 1 त्यो गरियो भनेदेखि हामीले साँच्चीकै गरिखाने शिक्षा, साँच्चीकै भोलि समाजमा उभिन सक्ने, साँच्चीकै उसले सिकेका माध्यमबाट आफ्नो जीवनलाई चाहिँ राम्रोसँग चलाउन सक्ने ठाउँमा हामी पुग्छौँ। अब दोस्रो कुरा चाहिँ के हो भने यो सरकारी स्कुल र निजी स्कुलका बिचको एउटा खाडल चाहिँ अलिक सुरुदेखि नै भयो। यो बनाउने क्रममा हेर्नुहोस्, यो नीति नेपालको जति पनि शिक्षा नीतिहरू बन्दै आए, तपाईँको चाहिँ नि 28 सालदेखिको शिक्षा नीतिदेखि पछिल्लो चाहिँ हाम्रो 72 को म अहिले कन्फ्युज भएँ, डेट 72 जस्तो लाग्छ को संशोधनसम्मलाई हेर्दाखेरि के देखिन्छ भने त्यो एउटा पाटोलाई चाहिँ नि डिस्कार्ड गरेर जानुपर्छ, त्यसलाई चाहिँ अलिकति क्रस गर्नुपर्छ, त्यसलाई अलिकति अवमूल्यन गर्नुपर्छ भन्ने ढङ्गको छ। चाहिनलाई चाहिएको छ, तर त्यसलाई मूलधारमा ल्याएर ठिक ढङ्गले अगाडि लानुपर्छ भन्ने छैन। अब त्यो खाडल घटाउन सकिन्छ, खाडलै छैन। मैले त खाडलै देख्दिनँ। म एउटा यो 2011 मा म 1 महिना श्रीलङ्का बसेका थिएँ। त्यहाँ मैले विद्यालयहरू हेर्ने मौका पाएँ। त्यहाँ एकजना प्रोफेसरसँगै म बसेका थिएँ। त्यहाँ चाहिँ नि के देखेँ मैले भन्दाखेरि निजी र सामुदायिक विद्यालयहरूको आफ्नो आफ्नो प्रतिस्पर्धा। निजीमा जाने विद्यार्थीको लक्ष्य एउटा छुट्टै छ, सामुदायिकमा सरकारीमा पढ्न जानेको लक्ष्य छुट्टै छ। फरक धारबाट पढिराखेका छन् भने तपाईँ चोइस छ भनेदेखि आफ्नो आफ्नो इच्छा रुचि, भोलि आफू कतातिर जाने, लक्ष्य के बनाउने भन्ने गन्तव्यमा जाने भन्ने कुरा हो। हामी कहाँमा त कस्तो भयो भने सरकारीमा राम्रो पढाइ भएन भनेका कारणले निजीमा आकर्षण भयो भन्ने तर्क एकातर्फ भयो। अर्कोतर्फ चाहिँ यिनले अङ्ग्रेजी माध्यममा पढाए भन्ने अर्को तर्क भयो। त्यो के पनि होइन, यी सबै कुतर्क हुन्। कुरा के हो त भन्दाखेरि जसले चलाए पनि हुन्छ, सरकारले चलाए पनि हुन्छ, समुदाय चलाए पनि हुन्छ, निजीले चलाए पनि, जसले चलाए हुन्छ। राष्ट्रले निर्धारण गरेको पाठ्यक्रम, राष्ट्रले निर्धारण गरेको शिक्षाको योजनाको मूलधारमा सबै चिज भयो कि भएन भन्ने कुरा हो। अब कस्ट कसले बिहोर्ने भन्ने कुरा हुन्छ। कस्ट कि अभिभावकले बिहोर्नु पर्यो कि राज्यले बिहोर्नु पर्यो? राज्यले बिहोर्न सक्ने जतिको राज्यले जिम्मा लिनु पर्यो, नसक्ने जति चाहिँ तिमीहरूलाई चोइस छ, ल तिमीहरू आफै बिहोरेर पढ भन्न पर्यो। त्यसो गरेपछि यो खाडल चाहिँ कम हुन्छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने सरकारी विद्यालयमा भएको राम्रा पक्षहरू र निजी विद्यालयमा भएका राम्रा पक्षहरू एकअर्कामा चाहिँ नि साटासाट गरेर काम गर्ने हो भने हामीले चाँडै फड्को मार्छौँ। हामीसँग व्यवस्थापकीय क्षमता असाध्यै राम्रो छ। त्यस कारणले हामीले हाम्रो समुदायलाई खुसी बनाएर, हेर्नुहोस् न, अब अभिभावकलाई खुसी बनाएर पैसा लिएर विद्यालय चलाउने। अहिले हाम्रो जो चर्चो छ नि, हामी 5 महिनादेखि बन्द हुँदाखेरि एउटा चाहिँ निजी विद्यालयहरू अप्ठ्यारो अवस्थामा पुगेको
हैन। निजी विद्यालयहरूले एउटा चाहिँ विषमता भोग्नु परेको कारण के हो भने दैनिक एउटा मासिक रूपमा चाहिँ अभिभावकसँग शुल्क उठाउने, त्यो उठाएको शुल्कबाट चाहिँ दैनिकी चलाउने, त्यसरी अगाडि बढ्दै गरेका संस्थाहरू 5 महिनादेखि चाहिँ कुनै पनि आर्थिक गतिविधिमा संलग्न नहुँदाखेरि असाध्यै अप्ठ्यारो ठाउँमा छिरे। त्यो भएको हुनाले कुरा के हो भने यस्तो अप्ठ्यारो परिस्थितिमा रहेर पनि तपाईँको सर्भिस त दिइराखेको थियो नि त। त्यो चिजलाई गभर्मेन्टले बुझ्या भए यिनीसँग राम्रो म्यानेजमेन्टको कपासिटी रहेछ, हामीसँग अलिकति रिसोर्स छ। 15,000 सामुदायिक विद्यालय त 100 भन्दा कम विद्यार्थी बोकेर बसेका छन् त। त्यहाँ निजीको साझेदारी गरेर ती विद्यालयहरूमा चाहिँ असाध्यै राम्रो काम पनि गर्न सकिने भनेको पार्टनरसिप हुन नसक्ने अथवा एकअर्कामा चाहिँ सहकारी हुन नसक्ने भन्ने चिजै होइन। यसमा मानसिकता परिवर्तन गर्नु पर्यो। अहिले मैले आजभोलि एउटा काम सुरु गरेको छु, यो सोच रूपान्तरण भन्ने। यो मान्छेको सोच चाहिँ परिवर्तन गर्न पर्यो। सोच परिवर्तन गरिएन भने के पनि हुँदैन। यो अर्को 20 वर्ष पछाडि पनि हामी यही बहस गर्छौँ। त्यसो भएको हुनाले मैले के जोडेँ भने यो अहिले अघि डाक्टर साहबसँग पनि तपाईँले यो कुरा राम्रो क्वेसन एउटा राख्नु भएको थियो। यो अनलाइन अफलाइन भर्चुअल विविध प्रकारबाट चाहिँ हामी काम गर्न सक्छौँ कि सक्दैनौँ भन्दा डाक्टर साहब सुरुदेखि यो विषयमा बोल्नु भएको छ। हाम्रो सुब्रत सर पनि सुरुदेखि यो बोल्नु भएको छ। म पनि तपाईँको यो जब स्कुलहरू चाहिँ नि लकडाउनमा परे र वैशाखदेखि नै यो बोले छु। थुप्रै विकल्प छन्। हामीले कहीँ यो शैक्षिक सत्र खेर फाल्न पर्दैन। शैक्षिक सत्र मजाले सम्पन्न गर्न सकिन्छ, समापन गर्न सकिन्छ। केटाकेटीलाई सिकाउनु पर्ने विषयहरूलाई अलिकति घटाउँला, अलिकति कम गरौँला, पाठ्यक्रममा अलिकति थोरै चाहिँ घटाएर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अब जहाँसम्म सवाल रह्यो निजी विद्यालयको कुरो, के निजी विद्यालयको पनि कुरो केही छैन। त्यहाँ जोडिने त्यहाँ आउने अभिभावकले यो कोरोनाको टाइम हो, अलिक कोरोना विशेष एउटा चाहिँ शुल्क एउटा आर्थिक कुरो पनि जोडेर हामीले त्यसमा गयौँ भने यो निजी क्षेत्र पनि बच्छ हैन। के कति लिने एउटा चाहिँ ल यति लिँदा विद्यालय बच्छ नै, अभिभावकलाई मार पर्दैन, अभिभावकको कमाइ छैन, विद्यालय पनि शिक्षक कर्मचारीलाई बचाउनु पर्यो, तिनको पनि कमाइ छैन, यति गरेर जाउँ भन्दाखेरि त्यो समाधान हुन्छ। अब यता सामुदायिक विद्यालयमा सरकारले खर्च गरेकै छ, उहाँहरूलाई मजासँगले चाहिँ काम दिएर लाउने हो। अनि त्यहाँ जहाँ जहाँ अप्ठ्यारो पर्छ, सामुदायिकलाई अप्ठ्यारो परेको ठाउँमा निजीले सहयोग गर्ने, निजीलाई अप्ठ्यारो परेको ठाउँमा सामुदायिकले सहजीकरण गर्ने भने यो शैक्षिक वर्ष किन खेर फाल्नु पर्छ। तर म पनि के देख्दैछु भने मलाई पनि ठुलो आशंका छ। यो पछिल्लो 15 दिनदेखि चाहिँ मलाई पनि आशंका बढेर आइरहेको छ कि हामी कुनै न कुनै ढङ्गले कतै यो शैक्षिक सत्र खेर फाल्ने, क्षतिकरण गर्ने अथवा यसलाई चाहिँ 1 वर्ष चाहिँ टुहाउने पो कोसिस गर्दैछौँ कि कहीँ कतैबाट त्यस्तो प्रयास भइरहेको छ कि भन्ने मलाई पनि अहिले चाहिँ आशंका बढेर गएको छ अनुरागजी। ओके सुप्रभात सर, अब महत्त्वपूर्ण प्रश्न कहाँनिर आयो भने जे जति कुरा अहिले हामी गरिरहेका छौँ यस अर्थमा चाहिँ अभिभावक पनि खुसी हुने, विद्यार्थी पनि खुसी हुने, शिक्षा प्रदायक पनि खुसी हुने र देशको शिक्षा पनि बलियो हुने चाहिँ जुन चाहिँ मेकानिजमको कुरा गर्दैछौँ यो तत्काल त सम्भव नहुने कुरा त विद्यानाथ सरले त बताउनु भयो अघि। किनभने राज्य प्रणाली, राज्यको मेन चाहिँ ड्राइभरहरूको दिमागमा त यो कुरा छिर्नै सकेको छैन। यस अर्थमा त हाम्रो बहस र हाम्रो यो चिन्तन त बालुमाथि पानी खन्या जस्तो भएन र भने छ। एकदम सही कुरा भन्नुभयो, कुरा सही हो। त्यो तात्नु पर्ने राज्य व्यवस्थाको नेतृत्व सरकारले गर्छ र सरकारले यी कुराहरू गरिदिनुपर्छ भन्ने चिन्तनमा तपाईँले भन्नुभयो। सरकार आफ्नै भित्रको घर झगडा अथवा अरू किसिमको झगडा अथवा भन्नुहोस् महामारीले अर्को किसिमको प्रभाव पारिरहेको अवस्था छ। र तपाईँहरूले एउटा कुरा उठाउनु भएको कुरा मेरो सहमति के छ, खाडलको कुरा ल्याउनु भयो। वास्तवमा हेर्नुहोस् आर्थिक गरिबीको खाडल कारणले सामाजिक शैक्षिक तपाईँको सामाजिक विभिन्न प्रकारका खाडल छ। त्यो खाडल मात्र होइन कि एउटा काली लाग्दो भिड भइसक्यो कि शिक्षाभित्रको पनि सहर र गाउँको बिचमा, स्कुलको बिचमा। त्यो यसलाई एउटा शिक्षाले चाहिँ समन्वय ब्रिज अप गर्ने भन्छ नि, समन्वय पुलको काम गर्नुपर्छ। शिक्षाले अहिले राम्रोसँग पुलको काम गर्न सकेको छैन। शिक्षाले समन्वय गर्ने, शिक्षाले विभेद गर्ने पनि होइन। विभेद समाजमा हुन्छ, त्यो विभेदको न्यूनीकरण गर्न, एउटा सामाजिक न्याय र सद्भाव कायम गर्न शिक्षाले अवसरको समानता दिने हो। जब अवसर समानता पाइसकेपछि व्यक्ति एउटा प्रबल र सुदृढ बन्न सक्छ। त्यो उसले समाज परिवर्तन गर्न, आफ्नो जीवन परिवर्तन गर्न, रूपान्तरण गर्न अथवा जीवनमा आय आर्जन गर्ने काम शिक्षाका माध्यमबाट, सिपका माध्यमबाट गर्छ। त्यहाँ न्याय भएन भने त्यहाँ अन्याय भयो भने त वर्गीय खाडल त रहिरहन्छ, आर्थिक खाडल त रहिरहन्छ। हाम्रो जस्तो न्यून आय भएको गरिबी मुलुकमा सामाजिक सद्भाव खलबलिन्छ, सामाजिक खाडल छ। त्यो चिजलाई समन्वय गर्न अवसरको समानता। अहिले हाम्रो संविधानले के भन्यो, सबैलाई तपाईँको मौलिक अधिकारको रूपमा शिक्षा राखिदियो। अनि अधिकारको लागि छ त शिक्षा, अधिकार प्राप्त छ। कस्तो शिक्षा छ? कमजोरलाई कमजोर बनाउने, बलियोलाई बलियो बनाउने,
कमजोरलाई पनि बलियो बनाउने, अवसरको समानता प्राप्त गर्ने, युगसँग लड्न सक्ने वा युगसँग प्रतिस्पर्धात्मक शिक्षाको अवसर प्राप्त गर्ने शिक्षा त हामीले गाउँको तराईको मुसहरको बच्चालाई पनि दिन सकेनौँ, पहाडमा बसेको तपाईँको अनकन्टारमा बसेको बच्चालाई पनि दिन सकेनौँ। त्यहाँ विभेद त छ। त्यो विभेदको अन्त्य शिक्षाले गर्नु जरुरी छ। त्यसो भनेर राम्रालाई राम्रो नभन्ने होइन, राम्रालाई राम्रो गर्नु दिने, नराम्रालाई राम्रो गर्ने पुल बनाएर समन्वय गर्ने काम गर्न सक्यौँ भने सोसल जस्टिस, सामाजिक न्याय भने त्यही नै हो। कुनै पनि व्यवस्था आए पनि गर्नुपर्ने कुरा चाहिँ त्यो हो। त्यसकारण त्यसले अवस्थामा परिवर्तन ल्याउँछ। अहिले हामीले गरिरहेको कुराबाट चाहिँ हामी एउटा डेस्टिनेसन साध्यमा हामी पुग्ने बाटोमा छैनौँ। हामी अलमल गोत्र हो, अलमल गोत्र जता हेरे नै अलपत्र छ कि। त्यसकारण एउटा बाटो डेस्टिनेसन चाहिँ हामीले बनाउनु जरुरी छ। त्यो शिक्षाका माध्यमबाटै कोर्नुपर्छ। त्यो शिक्षाले नै न्याय गर्न सक्छ। अहिलेको कारणले हुँदैन। त्यसकारण समग्रतामा राज्यले, सरकारले त्यो सोचोस्, शिक्षा प्रणालीलाई रिभ्यू गरोस्, अनि हामीले परीक्षा प्रणालीलाई रिभ्यू गरोस्, शिक्षा उत्पादनसँग जोडियोस्, ताकि उत्पादनमूलक शिक्षा आवाज सुन्दै हुनुहुन्छ मेरो? हजुर सुनिन्छ? प्रभात सर, तपाईँ आवाज सुन्दै हुनुहुन्छ मेरो? मैले सुनिरहेको छु। मैले बोले तपाईँले सुन्नु भएको छ? मैले सुनिरहेको छु। प्लिज कन्टिन्यू गर्नु प्लिज। होइन, मैले त्यही भएर भने न्यायपूर्ण व्यवस्था गर्नको लागि शिक्षाले न्याय गर्ने हो भन्छु म चाहिँ। शिक्षाले गरिबी उन्मूलन गर्ने हो भन्छु। शिक्षाले चेतना हो, शिक्षा ज्ञान हो, शिक्षा परिवर्तन हो, शिक्षा रूपान्तरण पनि हो। त्यो दिनलाई त हामीले न्याय गर्नु पर्यो नि। अहिले 70 अघि पब्लिक र प्राइभेटको कुरा चल्यो। मैले प्राइभेटलाई नराम्रो भनेको छैन, प्राइभेटलाई व्यवस्थित गर्ने हो। 70% भन्दा बढी नेपालीका छोरछोरी पढ्ने सरकारी महाविद्यालयको अवस्था के छ? त्यहाँका शिक्षकहरूले राम्रो गर्न खोज्नु भएको छ, तर परिणाम आएको छैन। त्यो नआउने बित्तिकै 70% भन्दा बढी नेपालीका छोरछोरी भोलि पनि बिग्रिने अवस्था भयो भने देश के हुन्छ? त्यहाँनिर हामी सोसल जस्टिस गर्ने कुरामा सोचौँ, शिक्षामा सोचौँ, शिक्षालाई जोडौँ र शिक्षालाई कर्मसँग जोड्ने कुरामा चाहिँ गर्ने। फेरि नीति नै चाहियो। नीति असल भएन भने त गाँजा रोपेर धान त फल्दैन। अहिले त्यसकारणले हामीलाई चाहिएको कुरा जे हो त्यो रोप्नेतिर हामी जान चिन्तन गरौँ। तपाईँको यति महत्त्वपूर्ण सवाल र यति महत्त्वपूर्ण कार्यक्रम छ, ताकि आम रूपमा दिदीबहिनी दाजुभाइ नेपालका सबै प्रभुत्व वर्गले हेरिरहनु भएको कार्यक्रम मार्फत हामीले गरौँ कि यो सुधार गरौँ। कमी भएका, कमजोरी भएका कुरालाई सुधार गरेर त हामी अगाडि बाटोमा बढ्नै सक्दैनौँ नि। हामी अहिले भने कुन दिशामा शिक्षा गइरहेको छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यसैले एउटा दिशा निर्देश गरौँ, शिक्षाका लागि त्यो सोचौँ। त्यो सोच बनाएर हामी गयौँ भने भोलिको नेपालको निम्ति फेरि भन्छु, सुरुका दिनदेखिको युनिभर्सिटीसम्म हाम्रा विद्यार्थीहरू अब्बल छन्, राम्रा छन्। हाम्रा विद्यार्थीहरू कमजोर छन् र यति सुन्दर देशका, प्राकृतिक छटा भएका, सुन्दरता भएका देशका हाम्रा नागरिकहरू, तर हामीले दिने इनपुट, शिक्षाका माध्यमबाट दिने इनपुटमा हामी कमजोर छौँ भन्ने मलाई लाग्दछ। त्यो टोटल रूपमा होइन कि, तर सिस्टममा त्यो खराब भएको हुनाले हामीले सिस्टम सुधार गर्ने दिशामा जाउँ भन्ने कुरा म तपाईँ मार्फत, तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत यो छलफल, यो बहस अगाडि बढाउन चाहन्छु। त्यही कुरा म निवेदन गर्छु। ओके, हामी अन्त्यतिर छौँ। म फेरि चाहिँ विद्यानाथ सरसँग आएँ। विद्यानाथ सर, अब थोरै समय चाहिँ होला, तर फेरि पनि तपाईँ त एउटा चाहिँ धेरै मेहनत गरेर सरकारलाई एउटा चाहिँ सुझाव पनि पेश गर्नुभएको थियो। त्यो कहाँ छ भन्ने कुरा चाहिँ अब हामी पनि खोज्नुपर्ने बेला आएको छ। कुन चाहिँ दराजमा, कहाँ चाहिँ कुन चाहिँ डस्टबिनमा फालिएको छ, कुन चाहिँ मन्त्रालयको कुन चाहिँ र्याकमा चाहिँ त्यो धमिरा लागेर चाहिँ बर्बाद पो हुन आँटे कि भने चाहिँ खोज्नुपर्ने बेला आएको छ। तर यो महत्त्वपूर्ण फेरि समय हो, महत्त्वपूर्ण घडी हो। यस अर्थमा तपाईँको कुरा त धेरै गार्जनहरूले पनि, सरकारका निकायका व्यक्तिहरूले पनि, विद्यालय सञ्चालकले पनि, त्यसपछि अभिभावकहरूले पनि सुन्नु हुँदो रहेछ। अब यहाँबाट चाहिँ तपाईँहरू जस्ता व्यक्तिले फेरि पनि सुझाव दिनुपर्ने चाहिँ के छ? के सुझाव दिन चाहनुहुन्छ? मैले देखेको संरचनागत सुधारमा एउटा दुईटा काम गर्नुपर्ने परिस्थिति देख्छु। एउटा चाहिँ के हो भनेदेखि यो विद्यालयलाई जोनिङ गर्नुपर्ने अवस्था अब छ। विद्यालयहरूलाई मर्जिङ गर्नुपर्ने, त्यसलाई जोड्नुपर्ने अवस्था छ। निजी र सरकारीको बिचमा एक अर्कोको कसरी साझेदारी हुन सक्छ, एक अर्कोको बिचमा सहकार्य कसरी हुन सक्छ भनेर विभिन्न मोडेलहरूको बारेमा कुराकानी गर्नुपर्ने अवस्था छ। त्यो बारेमा हामी शिक्षा आयोगको प्रतिवेदन 2074मा एकदम मजासँग लेख्यौँ, 75मा पनि हामीसित कुराकानी परेको छ। त्यसो भएपछि चिन्तनगत कुरामा त्यत्रो ठुलो समस्या हो भन्ने मैले देख्दिनँ। अर्को चाहिँ के हो भने शिक्षकहरू सक्छ है, तिमीहरूले हो गर्नुपर्ने भनेर चाहिँ उनीहरूलाई हनुमान चालिसा पढाउनु पनि जरुरी छ। किनभने केही राम्रो गरिरहेछन्, केहीलाई हनुमान चालिसा पढाउनु पर्ने छ, केहीले चाहिँ गर्न सक्दैनौँ भनेर हातखुट्टा छोडेका छन्, अब तपाईँहरू जानुहोस् भनेर भन्नुपर्ने अवस्था मलाई लाग्छ त्यहाँनिर हामीले गर्नुपर्छ। तेस्रो चाहिँ के गर्नुपर्छ भन्दा यो परीक्षालाई चाहिँ एउटा स्तरीय परीक्षा गरेर आफैले आफूलाई जाँच्ने किसिमको कडी चाहिँ हामीले बनाइदिनुपर्छ। किनभने अब प्रविधि यति व्यापक छ, बलियो छ, प्रविधिमै पनि म कहाँनिर रहेछु भनेर आफै हेरोस् न केटाकेटीले।
त्यो किसिमको ढङ्गको अब गरिदिनुपर्छ। यति भएपछि नपुगेको कुरा कसले दिन्छ भन्दाखेरि शिक्षकले दिने भए शिक्षकले, गुगलले दिने भए गुगलले, अथवा चाहिँ कुनै वेबसाइटले भए वेबसाइटले, वा कुनै अनलाइनले दिने भए अनलाइनले। यो किसिमको ढङ्गबाट चाहिँ हामी जाने बित्तिकै मैले देख्छु के हो भने असाध्यै मजासँग अब हामी ठाउँमा पुर्याउन सक्छौँ भन्ने मैले चाहिँ देख्छु। त्यसैले प्रश्न नीतिगत पनि होइन, व्यवस्थापनको निम्ति यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने किसिमको कुरो पनि होइन, किनभने हामीले सबै कुरा चाहिँ लेखिसकेका छौँ, भन्ने कुराहरू चाहिँ लेखिसकेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने अठोट भएको नेतृत्व हामीलाई चाहियो। त्यो नेतृत्व भनेको पालिका तहमा हो भनेदेखि पालिकालाई चाहिँ संविधानको अनुसूची 8 मा उल्लेख गरेको कुरो अनुसार तिम्रो एकल अधिकार हो, बिग्रियो भने कुटाइ खाऊ, सप्रियो भने सलाम खाऊ भनेर चाहिँ भन्ने हिम्मत गर्ने चाहिँ सङ्घीय नेतृत्व चाहियो। एउटा त त्यो किसिमको कुरो हामीलाई जरुरी हो। दोस्रो, शिक्षक महासङ्घका साथीहरू कहिले हामीलाई प्रदेश सरकार अन्तर्गत राख्दै भनेको छ, कहिले के भनेको छ, उहाँहरूको चिन्तनमा के लगिदिनु पर्यो भने तपाईँ स्थानीय सरकारको हो, त्यहीँ बस्ने हो, जिम्मेवारी तपाईँको यतातिर हो, काम चाहिँ यसरी गर्नुपर्छ भन्दा भनिदिनु पर्यो। अब त्यसो भएपछि निजीलाई पनि सरकारीलाई पनि मलाई लाग्छ त्यो गरिदियो भने त्यसले के हुन्छ भने नजिकैको अनुगमन गर्ने संसार बन्छ। त्यो अनुगमन प्रविधिबाट पनि हुन सक्छ, शिक्षकको अनुहार हेरेर पनि हुन सक्छ। यति गरिदियौँ भने मलाई लाग्छ हामी ठाउँमा पुर्याउन सक्छौँ। अभिभावकहरूलाई सचेत बनाउने भने त अभिभावक स्वतः सचेत छन्। ती अभिभावकहरूको ज्ञानलाई प्रणालीभित्र ल्याउने तरिका के हो त्यो शिक्षकहरूले अलिकति जान दियो भने मलाई लाग्छ अभिभावक पनि टाँसिन्छ, विद्यार्थीको ज्ञान अथाह छ, किनभने शिक्षकभन्दा विद्यार्थी जान्ने छ। अहिले त्यो विद्यार्थीलाई चाहिँ ल तिमी जान्दछौ, तिम्रा कुराकानी म यसरी जोड्छु भन्ने कला चाहिँ शिक्षकले जानिदियो भने हामी उठाउन सक्छौँ। अहिले छरियो, एकैतिर फर्काउँ, सम्भावना छ। ओके, म एकदमै अन्त्यमा छु। डीके सर 1 मिनेटमा केही कमेन्ट गर्नु छ? अब यस्तो छ, यो हामीले समग्र शिक्षाको सुधारको पक्षमा काम गर्दाखेरि नीतिगत रूपमा नै धेरै काम गर्न जरुरी छ। अहिले बाउ कतार गएको छ, छोरो कोरिया जानु स्वाभाविक हो, बाउ दुबई गयो, छोरो डेनमार्क जानु स्वाभाविक हो। यो पक्षबाट हामीले सोच्न जरुरी छ। हामीले कसैलाई दोष दिने होइन कि नेपाललाई कस्तो शिक्षा चाहियो भन्ने ठाउँमा उभिएर अगाडि जानुपर्छ। र जाँदै मैले के भने यो शैक्षिक वर्ष खेर फाल्नु भनेको अर्को 10 वर्ष हामी चाहिँ शिक्षाको अन्धकारमा पस्नु हो, ताल कोठरीमा जानु हो। यो बुद्धि सबैको चाहिने मथिङ्गलमा जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। ओके, सुप्रभात सर, केही यसमा एड गर्नुहुन्छ? के म यति मात्र भने शिक्षालाई तदार्थवादबाट अन्त्य गरौँ, शिक्षामा चाहिँ मन्त्री फेरिएपछि नीति परिवर्तन हुने कुरा फेरौँ। 50औं वर्ष अथवा 20 वर्षसम्म नेपाललाई कस्तो जनशक्ति चाहिने, कस्तो शिक्षा चाहिने भन्ने खाका कोरौँ। त्यो कोरिसकेपछि सिंहदरबारमा जोसुकै मन्त्री आउनु भए पनि सङ्घीय रूपमा चाहिँ परिणाम के अरे त्यो गाइडलाइन परिवर्तन नहुने, बाँकी अरू कुरा सिस्टम डेलिभरी गर्ने कुरा, स्थानीय सरकारमा दिने कुराहरूमा जाने हो। शिक्षा संविधान प्रदत्त मौलिक अधिकार, कस्तो मौलिक अधिकार? 21औं शताब्दीको चुनौती सामना गर्ने, गरिबलाई धनी बनाउने, भोलि चिन्तनशील बनाउने प्रकारका शिक्षा दिने कुराको ग्यारेन्टी गर्ने कुराको जानुपर्छ, नत्र अरू बहसको कुरा आउँदैन। त्यो कुरामा अगाडि जाउँ। तपाईँको समय नभएको हुनाले मैले त्यति कुरा मात्र निवेदन गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। म तपाईँ तीनैजना व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गरेँ। तपाईँहरूको विचार सरकारले आएको छ, सरकारवालालाई म आग्रह गर्न चाहन्छु यो हेरियोस्, यसलाई मनन गरियोस् र राज्यको शिक्षा प्रणालीलाई समय सापेक्ष बनाइयोस्, विद्यार्थीहरूको भविष्यसँग खेलवाड नगरियोस्। शिक्षालाई बलियो बनाइकन समृद्धिको यात्रा सम्भव छैन। शिक्षाको जग बलियो बनाउनुको विकल्प छैन भने चाहिँ मैले आजको यो बहसको चाहिँ अन्तर्य निकालेँ। तपाईँ तीनैजना व्यक्तित्वहरूलाई फेरि पनि धन्यवाद र आभार प्रकट धन्यवाद। नमस्कार। धन्यवाद। दर्शकहरू, यो संवाद आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।